imagecover.com। राजा रणबहादुर शाहदेखि जङ्गबहादुरको शासनकालमा रोपिएका उष्ण वा समशीतोष्ण कसैको स्याहार सुसार बिना तैनाथी दिइरहेका छन्। पशुपति क्षेत्र विकास कोष माथत रहेको यस स्थानमा कुनै समय यहाँ फुलेका फूल पशुपति मन्दिरमा चढाउने गरिन्थ्यो। यद्यपि अहिले त्यसको कुनै चिनोबानो भेटिन्न। भण्डार खालको मूल ढोकाबाट दक्षिणी भागमा अहिले पनि पशुपतिका बासिन्दाले दिवालीको समय यहाँ पूजा अर्चना गर्ने गरेका छन्। लिच्छवीकालीन शिवलिङ्गको रंगरोगन गरिए पनि ढुङ्गे धारा अस्तित्वविहीन बनेको छ। राणा प्रधानमन्त्रीहरूको सुरक्षार्थ खटिने सेनाको सानो ब्यारेक रहने ठाउँ जीर्णोद्धारको पर्खाईमा बसेको वर्षौं भइसक्यो। कोषले 2074 सालमा अवलोकन गर्न आउने मानिसको लागि बाटोघाटो शौचालय र विश्राम स्थल बनाएको भए पनि अहिले ती कुनै पनि सुविधा उपभोग्य अवस्थामा छैनन्। छिनछिनमा हुने नेतृत्व परिवर्तनकै कारण अपेक्षित काम गर्न नसकेको अनुभव तात्कालीन नेतृत्वको छ। पशुपतिनाथ मन्दिरको नजिकमा त्यति राम्रो जङ्गल भएको हुनाले यसलाई जाने मानिसहरू घुम्ने आउने ठाउँ बनाउनु सकियोस् भनेर त्यहाँ जाने भित्र त्यो पैदल पथ बनाइएको छ र भविष्यमा त्यो एउटा मान्छेहरूलाई घुम्न जाने बिहान बेलुका जाने अनि स्थानीय व्यक्तिहरूलाई जाने किसिमले जाने त्यो सजिलो होस् भनेर त्यहाँ टोयलेटदेखि लिएर सबै बनाइदिन्छ। अब अहिले हजारौँ मान्छे बिहानदेखि बेलुकासम्म हजारौँ मान्छे त्यहाँ जाने मर्निङ वाकमा गइरहेको छन्। त्यति राम्रो छ तर त्यसलाई चाहिँ नि माल पाएर पनि हामीले चाल पाउन नसकेको जस्तो अवस्थामा चाहिँ नि त्यो पुगेको छ। त्यसको संरक्षण सम्वर्धन प्रवर्धन गर्न सक्यो भनेदेखि मलाई लाग्छ पशुपति क्षेत्र विकास कोषको लागि एउटा आम्दानीको स्रोत पनि बन्न सक्छ र साथसाथै पशुपति क्षेत्रको महत्त्वलाई पनि त्यसले बढाउन सक्छ। केही मानिस शीतलको खोजीमा यहाँ आउन चाहन्छन् तर लागू औषध दुर्व्यसनीहरूको अखडाकै कारण हस्किने गरेका छन्। भूगोल मात्र नभए यहाँ रहेका रुख बिरुवा वनस्पति र भौतिक पूर्वाधार इतिहासको चिन्ह हो तर यिनीहरूको संरक्षणमा कसैको ध्यान गएको छैन। कोष नेतृत्व यस विषयमा तै चुप मै चुप छ। यहाँको समस्या यतिमा मात्र सीमित छैन। यही ठाउँलाई खेलखोर बनाई आएका बाँदरको खानपान र उनीहरूको स्वास्थ्य उपचार जटिल समस्या बनेको छ। ऐतिहासिक ठाउँको संरक्षण गरी आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्न जरुरी छ नत्र मुलुकको इतिहास झाडी भएर विसर्जन हुनेमा शंका छैन। इमेज न्यूजका लागि भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। For more news and updates, subscribe, like and follow.